कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. चालू आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि 1.5% हुने प्रक्षेपण एसियाली विकास बैंकले गरेको छ। यस्तै विश्व बैंकका अनुसार नेपाल मानव पुँजी सूचाङ्कमा दक्षिण एसियामा दोस्रो स्थानमा रहेको छ। यता भन्सार विभागका अनुसार चालू वर्षको दोस्रो महिना भदौमा नेपालमा 1.78 खर्ब रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ भने 20 अर्ब रुपैयाँको निर्यात भएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी ब्याङ्कहरू धमाधम निक्षेप र कर्जाको नयाँ ब्याज दर सार्वजनिक गर्दै, शेयर बजारमा लगानीकर्ताको उत्साह कायमै र कर्मचारी सञ्चय कोषमा 6,28,000 सञ्चयकर्ता आबद्ध लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। 6 महिनापछि यसै साताको सोमबारदेखि आन्तरिक हवाई सेवा सुरु हुँदैछ। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउन र निषेधाज्ञा सहज भएसँगै विभिन्न क्षेत्र खुल्न थालेपछि आन्तरिक हवाई सेवा पनि सुरु गर्न लागि हो। सुरुवाती चरणमा उडान संख्याको 25% मात्र उडान हुनेछ, तर यात्रु क्षमता भने 100% हुने जनाइएको छ। यात्रुहरूको अलिकति कम राखेर भाडा दर बढ्छ कि भन्ने एउटा डर थियो हैन। अब जुन बसहरुमा 50% बढ्ने यो थियो र अहिले चाहिँ हामीले भाडा दर नबढाउने, जुन कोभिड भन्दा अगाडिको भाडा दर दिएछ त्यही नै भाडा दरलाई कायम राखेर जानी भएको हुनाले अब यात्रुहरूलाई चाहिँ अहिले कोभिडको यस्तो अवस्थामा कम फ्लाइट गरे तापनि भाडामा चाहिँ कुनै पनि किसिमको वृद्धि नहुने हिसाबले चाहिँ व्यवस्थापन गरिएको छ। प्यासेन्जरको संख्या बढिसकेपछि मेरो विचारमा अब दशैं पनि आउन लागेको छ। दशैंको अलिकति भिडभाड भएपछि, किनभने यो एयरपोर्टमा पनि र अब एयरलाइन्सका चाहिँ सबै चाहिँ जो जति पनि कर्मचारीहरू हुन्छ उहाँहरू पनि युज टु भइसक्नु भएको हुन्छ कसरी चाहिँ सुरक्षित साथ प्यासेन्जरलाई चाहिँ जहाजमा चढाउने, जहाजबाट उतार्ने भनेपछि त्यसपछि चाहिँ अलिकति यसलाई बिस्तारै रेसियो बढाउँदै गएर मलाई जहाँसम्म लाग्छ अब अलिकति सबैजनाले चाहिँ व्यवस्थापन राम्रो गर्नुभयो भने भोलि अब कोभिडभन्दा अगाडिको अवस्थाको जुन सङ्ख्या थियो त्यसमा पनि गर्न सकिन्छ। वायु सेवा प्रदायक कम्पनीहरूले महामारीबाट बचेर सुरक्षित उडानका लागि तयारी गरिरहेको जनाएका छन्। यात्रुको सुरक्षासहित सुरक्षित उडान सुनिश्चितताका लागि कम्पनीहरूले सरकार र विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्ने जनाएका छन्। सबै सेफ्टीको प्रोटोकल्सहरू जति पनि छ त्यो हुन्छ। अब इनसाइड सर्भिसहरू चाहिँ हामीले केही पनि दिँदैनौँ, जस्तो शौचालयहरूको प्रयोग गर्नलाई पनि हामी दिँदैनौँ। त्यहाँबाट चाहिँ यात्रुहरूलाई चाहिँ सुरक्षित हिसाबमा गन्तव्यसम्म पुर्याएपछि अनि गन्तव्यबाट पनि त्यही हिसाबले सुरक्षित हिसाबले बाहिरसम्म लग्ने, सबै ब्यागेजहरूदेखि लिएर उहाँहरूको सबै डिसइन्फेक्ट गर्ने र अहिले यात्रुलाई हामीले 1.5 देखि 2 घण्टा अगाडि नै आउनु भनेको छ। त्यसले गर्दाखेरि हुन्छ र यहाँ बोर्डिङहरू गर्ने बेलामा पनि एकदमै सुरक्षित साथ सबैले मास्कहरूको र फेस सिल्डको प्रयोग गरेर भौतिक दूरी कायम राखेरै गर्ने भएको हुनाले सुरक्षाको हिसाबले मलाई जहाँसम्म लाग्छ पूर्ण हिसाबले तयारी भइसकेको छ र जुन हाम्रो सुरक्षाको लागि एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर SOP छ त्यो पनि सिभिल एभिएसनको चाहिँ अनुसार अप्रुभ भएर आइसकेको छ। लकडाउनको यो अवधिमा आन्तरिक उडानमा रहेको निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले 16 अर्ब रुपियाँ आर्थिक नोक्सानी बेहोरेको बताएका छन्। त्यस्तै लामो दूरीको यातायात पनि गत बिहिबार अर्थात् असोज 1 गतेदेखि नै सुचारू भइसकेको छ। लामो समय ग्यारेजमा थन्किएका गाडी मर्मत गर्नुपर्ने भएकाले अहिले 10 देखि 20% मात्र सञ्चालनमा आएको बताइएको छ। गाडी त अहिले 10% पनि चल्दैन, किनभने गाडी मेन्टेनेन्स गर्नु पर्यो, स्टाफबाट कहाँ छ खोज्नु पर्यो, सबै तयार गरेर ल्याउनु पर्यो नि त। तयार भयो गाडी गुड्ने हो क्या। 294वटा संस्थाहरू हामीसँग छ, हामीले सबैले पढ्नु। यसपालि नाफा सेवामूलक हो, सेवामूलक चाहिँ सेवा दिनु। हामी घाटा भयो भने हामी लगानीकर्ता हामीले खाने, तर जनताले सेवा दियो। त्यही मापदण्डभित्र राखेर मात्र मान्छे राख्नु भनेको छ। स्टेटले भनिदिएको मास्क ल्याउने, पन्जा लाउने होइन, सेनिटाइजिङ गर्ने र यात्रु पनि मास्क नभएको यात्रुले नचढाउ भनेको छ। तर त्यहाँ फेरि सहचालकसँग द्वन्द्व हुनसक्छ नि। त्यसैले हामीले नेपाल सरकारले के भन्यो भने
सबैतिर चाहिँ स्टपमा मेन ठाउँमा अनुगमन टोली बनाऊ। अनुगमन टोली बनायो भने त त्यसले कन्ट्रोल गर्छ। लामो दूरीका यातायात सेवा 6 महिनादेखि बन्द थियो। लकडाउनले यातायात क्षेत्रमा करिब 2 अर्ब रुपियाँ भन्दा बढी नोक्सानी भएको अनुमान छ। हाम्रो सार्वजनिक यातायात साधन चाहिँ 10 गतेदेखि चलेको छैन। 7 महिनाको रनिङ हो। त्यसमा हामी व्यवसायहरूको कुरा समस्या आफ्नो ठाउँमा छ। हाम्रा मजदुर साथीहरूलाई हामीले 6 महिनासम्म हामीले व्यवसायले राहत दिने काम गर्यौँ। हामीले संस्थामा भएको गऱ्यौँ, हामीले सङ्घ संस्थाले गाड्यौँ, अनि नगरपालिका यावत कुराले गऱ्यौँ। तर अब अहिलेको परिस्थिति के छ भने अब हामीसँग पनि छैन, दिने स्पोन्सर गर्ने संस्था पनि छैन, घरमा चुलो बल्दैन। अहिलेको समस्या मेजर समस्या मजदुर साथीहरूको समस्या त्यो, किनभने दसैँ नजिकै नै छ। घरमा त त्यही गाडी चलाएर खाने हो। अधिकांश गाडी 79% भनेपछि गाडी फाइनेन्स बैङ्कले गर्छ। हामी 30% लगानी गर्छौँ, 70% गाडी बैङ्कको हो। अब हामीले किस्ता तिर्न सक्ने परिस्थिति छँदै छैन। यी बाहेक लकडाउन र निषेधाज्ञाका कारण काठमाडौँ उपत्यका सहित सबै जिल्लाका बन्द प्राय उद्योग धन्दा व्यापार व्यवसाय पनि सञ्चालनमा ल्याइएको छ। कोरोनाले जनजीवन र अर्थतन्त्रमा ठूलो सङ्कट सिर्जना गरेको छ। हामीसँग बिजनेस राउन्डअप लगायतका सामग्री बाँकी नै छन्, त्यसअघि ब्रेक। सामाजिक सुरक्षा कोषमा 12,675 रोजगारदाता कम्पनीबाट 1,73,460 कर्मचारी आबद्ध भएका छन्। सरकारले 2075 मङ्सिरबाट कोष सुरु गरेको हो। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा आगामी मङ्सिर 11 र 12 मा हुने भएको छ। महासङ्घको विधान अनुसार यो साधारण सभाबाट शेखर गोल्छा अध्यक्ष बन्नेछन्। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। पछिल्लो समय शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन कारोबारलाई प्राथमिकता दिएसँगै दैनिक 2.5 अर्ब रुपियाँ भन्दा बढीको शेयर कारोबार भइरहेको छ। नेपाल धितोपत्र बोर्डका अनुसार पछिल्लो समय नीति निर्देशिका मार्फत भएका सुधारले बजारप्रति लगानीकर्ताको विश्वास बढ्न गएको हो। इन्भेस्टरहरूको बजारप्रति कन्फिडेन्स हुन चाहन्छन्। त्यसमा दुईटा कुरा हुन्छ। एउटा, बजारमा कारोबार गर्नको निम्ति उपयुक्त वातावरण तयार गर्नु पर्यो। बजारमा कारोबार गर्नको लागि चाहिँ साधन पनि उपलब्ध हुनु पर्यो। अनि बजारमा कारोबार गर्नको निम्ति फेसिलिटेट गर्नको निम्ति नीति नियमहरू पनि पर्याप्त मात्रामा हुनु पर्यो। त्यसले गर्दाखेरि यी सबै कुराहरू भएको छ। हामीले ऐन नियम कानुन र चाहिँ यो चाहिँ ट्रेडिङ गर्ने मेकानिजमहरू, यो विविध कुरामा अहिले हामीले चाहिँ हाम्रो तर्फबाट पोलिसी बनाएर यसलाई चाहिँ हामीले सुविधाहरू दिइरहेका छौँ। यो सबैको प्रभावले गर्दाखेरि बजार अहिले बढ्न सकेको छ। कारोबारहरू असाध्यै इन्करेजिङ छ। पोहोर साल यही बेलामा अन एन एभरेज 38-39 करोडको कारोबार हुन्थ्यो भने अहिले अन एन एभरेज 1.25 अर्बको कारोबारहरू भइरहेको छ। अनलाइन कारोबार लगानीकर्ताका लागि सहज हुने भएकाले पनि बजारमा उनीहरूको आकर्षण बढ्न थालेको विश्वास गरिएको छ। तर त्यही अनलाइन कारोबारमा पटक पटक समस्या देखिरहने गरेको छ। त्यसलाई व्यवस्थित गर्न बोर्डले नेप्ससँगको सहकार्यमा दीर्घकालीन सोचका साथ काम गर्ने जनाएको छ। अनलाइन सिस्टमलाई स्ट्रेन्थन गर्नको निम्ति सिस्टम अडिट गरेर यसको क्यापेसिटी पनि अलि इन्हान्स गरेर कारोबार गर्ने वातावरण बनाइरहेका छौँ। त्यस्तै आएर यो चाहिँ विभिन्न हाम्रा स्टेक होल्डरले हामीलाई जुन रिपोर्टिङ गर्नुपर्छ त्यो रिपोर्टिङ गर्ने सिस्टमलाई हामी अनलाइन बनाउँदैछौँ। यो पनि हामी छिटै चाहिँ अहिले लन्च गर्ने अवस्थामा पुगिसकेका छौँ। हाम्रो टेस्टिङ भइरहेको छ। त्यस्तै आएर चाहिँ यो बोर्ड नेप्से र सिडिएसको चाहिँ रिस्ट्रक्चरिङ गर्ने जुन कुरा बजेटमा आएको थियो त्यो कुरालाई पनि हामीले अहिले अगाडि बढाइरहेका छौँ। यस्तै धितोपत्र बजारलाई अझ व्यवस्थित र सुदृढ बनाउन बोर्डले आगामी दिनमा थप कार्यहरू गर्ने जनाएको छ। त्यसले बजार सुधार र लगानीकर्ताको विश्वास बढाउन मद्दत पुग्ने अनुमान छ। यो वर्षको हाम्रो चाहिँ नीति कार्यक्रममा हामीले 40वटा कामहरू चाहिँ पुँजी बजार विकासको लागि गर्ने भनेका छौँ। ती कामहरू हामी गर्छौँ। त्यस्तै हामीले चाहिँ ऐन कानुनको अझै सुधार गर्नुपर्नेछ, त्यो काम पनि हामी लागिरहेका छौँ। अझै त्यति मात्रै होइन, हामीलाई प्राविधिक रूपमा पनि सक्षम बनाउनलाई हामी केही एरियाहरूमा चाहिँ हामीले सहयोग लिनुपर्ने स्थिति छ। त्यसको लागि हामीले चाहिँ विश्व ब्याङ्कहरूसँग पनि प्राविधिक सहयोगको लागि अहिले हामीले कुराहरू गरिरहेका छौँ। त्यो पनि एउटा चाहिँ एउटा प्रक्रियामा अगाडि बढेको छ।
नेपाल सरकारले अर्थ मन्त्रालयले धितोपत्र बजार र विकासको लागि चाहिँ कुन एस्पेक्टमा हामीले सहयोग गर्नुपर्छ तपाईँहरू भन्नुहोस् हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि अहिले सबैतिरको माहौलहरू राम्रो छ। अब यो बिचमा हामी के 2-4वटा कुराहरू गर्दैछौँ। एउटा चाहिँ हामी 4 वर्षसम्म हाम्रो चाहिँ धितोपत्र बजार कहाँ लाने भन्ने कुरा चाहिँ एउटा स्ट्राटेजिक प्लान बनाउनु पर्ने छ, त्यो बनाइरहेका छौँ। पछिल्लो समय बजार पुँजीकरणले पनि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई असोजभित्रै 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका व्यक्तिगत आवधिक कर्जाको ब्याज दरमा स्थिरता कायम गर्न भनेपछि ब्याङ्कहरू त्यसको तयारीमा जुटेका छन्। सोही अनुरूप नबिल ब्याङ्कले पनि राष्ट्र ब्याङ्कको उक्त निर्देशन अनुसार ब्याज दरमा स्थिरता कायम गर्न आवश्यक गृह कार्य गरिरहेको जनाएको छ। लङ टर्म जुन चाहिँ डिपोजिट्सहरू हो त्यो लङ टर्म डिपोजिट्सको अवधारणा चाहिँ कमै पाइन्छ। अब यो राष्ट्र ब्याङ्कको चाहिँ अहिले जुन फिक्स्ड रेट दिनुपर्छ बरोवरलाई भन्ने चाहिँ अवधारणा आएको छ। अब त्यो चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ एनबिए थ्रु पनि चाहिँ हामी चाहिँ छलफल गरिरहेका छौँ यसलाई कसरी अगाडि बढाउने र त्यही सन्दर्भमा चाहिँ ब्याङ्कहरूले चाहिँ लङ टर्म डिपोजिट्सहरू अब लिन थाल्नु पर्यो भन्ने कुराहरू हामीले पनि एक्सेप्ट गरेका छौँ र त्यही हिसाबले चाहिँ अहिले पनि हामीले चाहिँ अब रिसेन्टली पनि 5 वर्षभन्दा माथिको एफडीको लागि पनि हामीले चाहिँ रेट पब्लिस गरेका छौँ। सो जब हामी चाहिँ त्यो लङ टर्म डिपोजिट्सहरू चाहिँ लिन सफल हुन्छौँ अनि त्यसलाई चाहिँ फिक्स गरेर चाहिँ कस्टमरलाई चाहिँ लङ टर्म चाहिँ लेन्डिङहरूमा चाहिँ फिक्स रेट गरेर जान सक्ने अवस्था चाहिँ आउन सक्छ। अब कस्टमरको एङ्गलबाट चाहिँ यो राम्रै चाहिँ प्र्याक्टिस हो तर हाम्रो चाहिँ कन्ट्रीमा चाहिँ अब यो भर्खर आउन थालेको कन्सेप्टहरू भएर यसमा विभिन्न किसिमको चाहिँ प्रिपरेसन्सहरू चाहिँ अहिले भइरहेको छ। त्यस्तै नबिल ब्याङ्कले दशैं र तिहारलाई मध्यनजर गर्दै निक्षेप र कर्जाको नयाँ ब्याज दर सार्वजनिक गरेको छ। यस योजना अन्तर्गत 13 देखि 24 महिनासम्मको व्यक्तिगत मुद्दती खातामा ग्राहकलाई वार्षिक 9% ब्याज दर प्रदान गरिनेछ। घर कर्जा र व्यक्तिगत ओभरड्राफ्ट कर्जाको ब्याज दर 8% भन्दा कम कायम गरिएको छ। डिपोजिटर्सहरूलाई पनि र बरोवर्सहरूलाई पनि एक प्रकारको खुसियाली चाहिँ कसरी दिन सकिन्छ भन्ने अभियानको साथ चाहिँ यो अप्ठ्यारो बेला ढुक्क भन्ने चाहिँ कन्सेप्ट हामीले ल्याएको छौँ। सो अप्ठ्यारो बेला ढुक्क बनाउन चाहिँ नबिल ब्याङ्क साथमा छ भन्ने मेसेजको साथ हामीले डिपोजिटमा पनि 1 वर्षको लागि चाहिँ 8.5%, 1 वर्षभन्दा माथि 2 वर्षसम्मको लागि चाहिँ 9%, 2 देखि 5 9.5% र 5 वर्षभन्दा माथि को चाहिँ फिक्स्ड डिपोजिटको लागि चाहिँ 9.5% दिएर ल्याएका छौँ। यो 5 वर्षभन्दा माथिको लागि 9.5% दिएको कारण चाहिँ यही जुन राष्ट्र ब्याङ्कले चाहिँ फिक्स रेटमा लेन्डिङ गर्नुपर्छ भन्ने चाहिँ अवधारणा ल्याएको छ। त्यो चाहिँ लङ टर्म डिपोजिट कलेक्ट गरेर चाहिँ अनि त्यसमा हेल्प हुन्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ प्लानिङ हो। लेन्डिङ कस्टमर्सहरूलाई पनि चाहिँ हामीले होम लोनमा चाहिँ 7.49% को चाहिँ अफर ल्याएको छौँ। त्यसले गर्दाखेरि जुन कस्टमरको चाहिँ अहिले तत्कालै कुनै घर किन्ने बनाउने चाहिँ डिजायर छ, इच्छा छ अथवा चाहिँ जुन कस्टमरको कुनै अर्को चाहिँ ब्याङ्कमा चाहिँ एकदम महँगो रेटमा चाहिँ लोन छ त्यो सारेर एटलिस्ट अहिलेको चाहिँ पेन चाहिँ सकेसम्म कम गर्न सकोस् हाम्रो ग्राहकहरूले। यी बाहेक ब्याङ्कबाट प्रवाह गरिने अन्य विभिन्न कर्जाहरूमा पनि 8% भन्दा तल ब्याज दर कायम गरिने जनाइएको छ। जेनरल इन्स्योरेन्स कम्पनीले आगामी साताको आइतबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति शेयर 100 अङ्कित दरको 30 लाख किता साधारण शेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 1,20,000 किता कर्मचारीका लागि, 1,50,000 किता सामूहिक लगानी कोषका लागि र बाँकी 27,30,000 किता शेयर सर्वसाधारणका लागि छुट्याइएको छ। पब्लिकलाई पनि यो हाम्रो यो कम्पनीमा बिमा नियम र कम्पनीको नियम अनुसार चाहिँ 30% चाहिँ हामीले पब्लिकको के अरे यो सेयर राख्नुपर्ने भएकोले हामी आह्वान गरेका छौँ। यसको प्रमोटरहरू एकदम बलिया छन् होइन। यो वाणिज्य ब्याङ्कहरू 4 त वाणिज्य ब्याङ्क अनि 5वटा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी र विभिन्न चाहिँ यो के अरे व्यापारिक वर्गहरू पनि छन्। यसमा
के अरे समाजसेवीहरू पनि छन् यसमा। यो व्याप्त छ, यहाँ राखेर हजुरहरूको पैसा कसैको पनि डुब्दैन। आइपिओमा छिटोमा असोज 14 र ढिलोमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। न्यूनतम 10 किता र अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ। हाल कम्पनीको चुक्ता पुँजी 70 करोड रुपैयाँ रहेको छ। आइपिओ जारी भएपछि चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। यो हाम्रो पेड अफ क्यापिटल 1 अरबको हो। त्यसमध्ये 70 करोड चाहिँ प्रमोटरबाट चाहिँ राखिसकेका छ। कम्पनी आउनुभन्दा पहिले हामीले डिपोजिट गर्न पनि गरिसकेका छौँ। बाँकी 30 करोड चाहिँ पब्लिकबाट हामी आइपिओ मार्फत निकाल्दैछौँ। अहिले चाहिँ जरुरी 1 अरबको छ हाम्रो कम्पनी ऐनअनुसार। अब पछि चाहिँ नै जरुरी पऱ्यो भने हामी बढाउँछौँ पनि, अहिले चाहिँ बढाउँदैनौँ। यो शाखा सङ्ख्या चाहिँ हामीले 50-60 पुर्याउने लक्ष्य राखेका थियौँ। हामीले बिचैमा चाहिँ अब यो कोरोनाले गर्दा पनि हामीले बिचमै राख्यौँ। 40 शाखा छन् हाम्रो। हेरेपछि हात्तीसार काठमाडौँमा छ। बिमा विस्तृत त्यसले यो व्यापक भएर चाहिँ हामीले चाहिँ अर्को नयाँ एनेक्स बिल्डिङ पनि लिएका छौँ। यो मलाई लाग्छ यो आउँदो 2-3 वर्षमा हामीले 1 अरबभन्दा बढी चाहिँ व्यापार बढाउनेछौँ। आइपिओको निष्कासनका लागि कम्पनीको बिक्री प्रबन्धकमा NIBL एस क्यापिटल रहेको छ। कर्मचारी सञ्चय कोष सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। कर्मचारी सञ्चय कोषले गत साता 59औं वार्षिक उत्सव मनाएको छ। यो अवधिमा कोषमा 6,28,000 सञ्चयकर्ता आबद्ध भएका छन्। एक सामग्री। कर्मचारी सञ्चय कोष स्थापनाको 59औं वर्षमा प्रवेश गरेको छ। नेपाल सरकार सङ्गठित संस्थाका कर्मचारी र अन्य कर्मचारीहरूको आर्थिक भविष्य सुरक्षित र व्यवस्थित बनाउन विक्रम सम्वत 2019 भदौ 31 गतेबाट कोषले औपचारिक रूपमा सेवा सुरु गरेको हो। यो यात्रामा साथ दिने नेपाल सरकार, सञ्चयकर्ता, व्यवस्थापक र अन्य सरकारवालाहरूप्रति कोषले विशेष आभार प्रकट गरेको छ। सञ्चय कोषको 59औं वार्षिक दिवसको उपलक्ष्यमा म सम्पूर्ण सञ्चयकर्ता महानुभावहरू, कर्मचारी सञ्चय कोषका सम्पूर्ण व्यवस्थापन र कर्मचारीहरू, साथै नेपाल सरकारले सुरु गरेको नयाँ कार्यक्रम योगदानमा आधारित निवृत्तिभरणका सहभागी सम्पूर्ण महानुभावहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र कर्मचारी सञ्चय कोषको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। कर्मचारी सञ्चय कोष अहिले नेपालको एउटा ठुलो गैर बैङ्किङ वित्तीय संस्थाको रूपमा स्थापित छ। यो सबभन्दा पुरानो र धेरै स्रोत परिचालन गर्ने वित्तीय संस्था मध्येमा यो पर्छ। सञ्चय कोषलाई यहाँसम्म ल्याउनलाई मेहनत गर्नुहुने कर्मचारी सञ्चय कोषका सम्पूर्ण कर्मचारीहरू र यसको व्यवस्थापनको लागि पनि म बोर्डको अध्यक्षको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कोषमा हाल करिब 6,28,000 सञ्चयकर्ता आबद्ध भइसकेका छन्। गत आर्थिक वर्ष 2076-77 को विवरण अनुसार ती सञ्चयकर्ताको 3 खर्ब 78 अर्ब 15 करोड रुपियाँ वित्तीय स्रोत कोषमा छ। त्यसमध्ये 3 खर्ब 82 अर्ब 84 करोड रुपियाँ ऋण तथा लगानीमा रहेको छ। यो रकमको पनि 50% सञ्चयकर्ता सापटी, 16% विभिन्न परियोजना, 28% ब्याङ्कहरूको मुद्दती निक्षेप र बाँकी 5% सेयर, डिभेन्चर लगायत पुँजी बजारका उपकरणमा लगानी भएको छ। अहिले सञ्चय कोषमा लगभग 6,28,000 सञ्चयकर्ता यसमा सहभागी हुनुहुन्छ र योसँग अहिले लगभग 3 खर्ब 90 अर्ब जतिको टोटल पुँजी परिचालन गर्न सक्ने क्षमता भन्दाखेरि सञ्चयकर्ताको कोष कति रकम र योगदानमा आधारित यो निवृत्तिभरणको कटेगोरीको रकम र सञ्चय कोषको आफ्ना चाहिँ यो जगडा कोषहरू सबै गर्दा लगभग 3 खर्ब 90 अर्बको कोष परिचालन गर्न सक्ने क्षमता सञ्चयकर्तासँग छ र सञ्चयकर्ताको सेवाकालमा उसको आर्थिक हितलाई प्रवर्धन गर्दै अवकाशपछिको जीवनलाई आर्थिक सुरक्षा प्रदान गर्ने र अहिले भएका वित्तीय स्रोतहरूलाई जति अहिले सञ्चय कोषसँग स्रोतहरू छन् यसलाई देशको आर्थिक विकासमा खास गरी पूर्वाधार लगायतको विकासमा परिचालन गर्नको लागि
कर्मचारी सञ्चय कोष सफल भएको छ। झन्डै आधा जति हाम्रो लगानी रकम चाहिँ हाम्रा सञ्चयकर्ताहरूकै आवश्यकताहरू पुरा गर्नको निम्ति घर निर्माण, घर मर्मत, त्यसपछि आएर शैक्षिक कर्जा लगायतका कुराहरूमा हामीले चाहिँ उहाँहरूलाई प्रवाह गरेका छौँ र विशेष सापटीको रूपमा चाहिँ आफ्नो सङ्कलित रकमको जम्मा भएको रकमको 80%सम्म विशेष सापटीको भनेर चाहिँ जुनसुकै बेलामा लिन र तिर्न मिल्ने गरेर एउटा सजिलो व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि सञ्चयकर्ताहरूबाट पनि पनि ठुलो लगानी भएको छ र हाम्रा सञ्चयकर्ताहरू आफ्नै पुँजी आफै प्रयोग गरेर हामीलाई हाम्रो लगानीलाई त्यसरी एउटा व्यवस्थित पनि भएको छ। अर्को चाहिँ हामी ब्याङ्क वित्तीय संस्थाहरूमा पनि हाम्रो केही लगानीहरू भएको छ। पुँजी बजारको क्षेत्रमा हाम्रो लगानी भएको छ र अब हाम्रो पूर्वाधारहरूको हिसाबले हेर्ने हो भने हामी मूलत चाहिँ हाइड्रो पावर ऊर्जाको सेक्टरमा हाम्रो बढी लगानी छ। त्यस्तै नेपाल एयरलाइन्सलाई हामीले लगानी गरेका छौँ र यसरी अलिकति हामी विविध एरियामा हाम्रो लगानी केही पर्यटनको क्षेत्रहरूको लगानी पनि भएको छ। अब यो यसरी नै हामी अगाडि गरिरहेका छौँ। तर अझै हामी पुँजी बढ्दै गइरहेको सन्दर्भमा अझै ठुला दीर्घकालीन प्रकृतिका र राम्रा खालका प्रतिफल दिने खालका आयोजनाहरू त्यस्ता खालका चाहिँ भयो भने त्यस्तोमा चाहिँ हामी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबैसँग हामी सहकार्य गरेर जान तयार छौँ। आगामी दिनमा पनि एउटा निश्चित तहको प्रतिफल प्राप्त हुने उत्पादनशील क्षेत्रमा लगानी गर्ने कोषले जनाएको छ। त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूसँग सहकार्य गर्दै अघि बढ्ने जनाइएको छ। कर्जा र लगानीबाट कोषले गत आर्थिक वर्षमा 30 अर्ब 18 करोड रुपियाँ आम्दानी गरेको छ। खुद नाफा 3 अर्ब 67 करोड रुपियाँ छ। लगानीलाई व्यवस्थित गर्ने, तरलता निरन्तर रूपमा मेन्टेन गर्ने र अनि यसको सुरक्षालाई चाहिँ एकदमै सबभन्दा दह्रो गरेर व्यवस्थित गर्ने भन्ने कुरा जुन छ त्यो कुरामा हामी जोखिमहरू हरेक कहाँ लगानी गर्नुभन्दा पहिले हामी त्यसको चाहिँ सम्भाव्यता, त्यसको भायबिलिटी कस्तो छ भनेर हामी त्यसको अध्ययन गर्छौँ विज्ञ टोली समूहहरूबाट। कतिपय अलिक ठुला परियोजना हामी बाह्य विज्ञहरूसँग प्रयोग गरेर चाहिँ गर्छौँ र साथसाथै त्यसपछि हामी अरू सबै कुरा उपयुक्त देखिएको खण्डमा चाहिँ अनि त्यसपछि लगानीको लागि उपयुक्त परियोजना हो कि होइन भनेर यकिन गरेर हामी लगानी गर्छौँ र सँगसँगै निरन्तर रूपको अनुगमन र मूल्याङ्कनको पनि कामहरू चाहिँ गरिन्छ। त्यसले गर्दाखेरि हाम्रो लगानीलाई सकेसम्म प्रतिफल धेरै नआए पनि तर सुरक्षित र एउटा परिणामोन्मुख उत्पादनमूलक रोजगारी सिर्जना गर्ने गभर्मेन्टको प्राथमिकता प्राप्त क्षेत्रका परियोजनाहरूमा हामी लगानी गर्ने हाम्रो उ छ। कोष मौजदात 3 खर्ब 50 अर्ब रुपियाँ छ भने जगेडा कोष तथा बचतमा 30 अर्ब 75 करोड रुपियाँ छ। सूचना प्रविधिको माध्यमबाट सञ्चयकर्तालाई प्रभावकारी सेवा प्रदान गर्ने नीति अनुरूप कोषले आफ्नो सेवालाई प्रविधि मैत्री बनाउँदै लगेको छ। अहिले अनलाइनबाटै विशेष सापटी सेवा, सञ्चयकर्ताको विवरण सङ्कलन लगायतका थुप्रै सेवा लिन सकिन्छ। कर्मचारी सञ्चय कोषले आफ्नो सेवा प्रवाहमा निरन्तर सुधार गरिरहेको छ। सेवा प्रवाहमा सुधार गर्ने भनेको एउटा त छोटो समयमा गुणस्तरीय सेवा दिने, त्यो भनेको अहिले विश्वव्यापी रूपमै चलेका र यस्ता ठुला वित्तीय संस्था प्रायः सबैले प्रयोग गर्दै आएको आइटीको प्रयोग हो। अहिले अधिकतम रूपमा हामीले कर्मचारी सञ्चय कोषका हाम्रा सेवाग्राहीहरूलाई प्रदान गर्ने सेवा सबै कुरो चाहिँ अनलाइनबाटै प्रदान गर्ने। झन् अहिलेको यो महामारीको अवस्थामा जहाँ फिजिकल्ली भेटघाट गर्दा बढी जोखिम हुन्छ, यो अवस्थामा चाहिँ आइटीको प्रयोग गरेर सेवा प्रयोग अगाडि बढ्न झन् सान्दर्भिक छ र यसलाई अझै बढाएर लानुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि आइटीको प्रयोग एउटा चाहिँ मिन्स हो, यसबाट प्राप्त गर्ने उपलब्धि भनेको चाहिँ यसका जुन सेवाग्राहीको चाहिँ सन्तुष्टि हो र सेवाग्राहीले सेवा प्राप्त गर्ने उनीहरूले एउटा समयमै गुणस्तरीय सेवा प्राप्त गर्ने भन्ने अनुभूति मिल्न सक्यो भने यसको सार्थकता हुन्छ। यसका जति पनि शाखा प्रशाखाहरू जिल्ला जिल्लामा रहेका छन्, अन्त मोफसलमा रहेका छन् काठमाडौँ उपत्यका बाहिर, तिनीहरूको चाहिँ अहिले त्यहाँ के भइराखेको छ भन्दाखेरि चाहिँ त्यो कुराहरू पनि प्रष्टसँगले राख्न सक्ने अवस्था आएको छ डाटाबेसको हिसाबले गर्दा। यी सबै कोणबाट हेर्दाखेरि आजको 59औं वार्षिक उत्सव मनाइरहँदा यसले विगतमा गरिआएका कामहरू पनि सन्तोषजनक र भावी दिनमा पनि यसले चुनौतीहरूको सामना गर्दै थप आफूलाई चाहिँ क्रियाशील बनाई प्रभावकारी ढङ्गले र एउटा देशको सबैभन्दा उत्कृष्ट फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा यो अगाडि बढ्नेछ। त्यस्तै नयाँ नियुक्त हुने र सिट्रोल फारम नयाँ भर्ने निजामती कर्मचारीहरूका सञ्चयकर्तालाई किताबखानाबाट नै कोषको परिचय पत्र प्राप्त गर्ने प्रणालीको विकास गरिएको छ।
यो सँगै 59औं वार्षिक उत्सवको अवसरमा डिजिटल परिचय पत्रको सुरुवात, स्वास्थ्य सेवाको अनलाइनबाट आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आगामी दिनमा प्रविधिको थप विकास गर्दै सेवालाई छिटो छरितो बनाउने कोषको योजना छ। सञ्चय कोष चाहिँ प्रविधि मैत्री भएर अगाडि जाँदैछ र जति हामी बढी प्रविधि मैत्री भयौँ त्यति चाहिँ हामी पारदर्शिता सुशासन कायम गर्नुको साथसाथै सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउन पनि सक्छौँ र चुस्त रूपमा चाहिँ हामी स्मार्ट अर्गनाइजेसनको रूपमा पनि अगाडि बढ्न सक्छौँ। कम लागतमा धेरै कामहरू गर्न सकिने, धेरै सेवाहरू दिन सक्ने अवस्था हुन्छ। त्यसको अन्तत्वगत त्यसको प्रतिफल चाहिँ फेरि पनि हाम्रा सञ्चयकर्ताहरू, हाम्रा सेवाग्राहीहरूलाई नै पुग्दछ भन्ने हाम्रो विश्वासका साथ हामीले यो सूचना सञ्चार प्रविधिको प्रयोगलाई हाम्रो चाहिँ अब चाहिँ अहिले चाहिँ हाम्रो यसलाई चाहिँ स्पन्दनकै रूपमा, यसको चाहिँ हाम्रो एउटा लाइफको रूपमा चाहिँ हामीले अपनाउन सुरु गरेका छौँ। यी बाहेक कोषले सञ्चयकर्ताहरूका लागि सामाजिक सुरक्षा सुविधा पनि उपलब्ध गराउँदै आएको छ। विक्रम सम्वत 2067 सालदेखि नियुक्त भएका कर्मचारीहरूको योगदानमा आधारित निवृत्ति भरण कोष पनि कार्यान्वयन गर्दै आएको छ। निवृत्ति भरण कोषको रकम कट्टी गरेर पठाउनुहुन्छ सम्बन्धित व्यक्तिको र संस्थाले थप गर्ने पैसा जम्मा गरेर पठाइदिनुहुन्छ र त्यो सिधै हाम्रो ब्याङ्क खातामा आएर जम्मा हुन्छ र त्यसमा कोही व्यक्ति खाता कागजपत्र कुद्नु पनि पर्दैन र हामीले जसरी हिजो सञ्चय कोषको उमा भौचरहरू ल्याएर अनि भौचर इन्ट्री गरेर बल्ल बल्ल मात्रै लेखाङ्कन गर्ने व्यवस्था थियो, त्यो व्यवस्थाको अन्त्य भएको छ र अब यो कुरो चाहिँ भोलि सञ्चय कोषको हकमा पनि लागू हुन्छ र समग्रमा हामी सञ्चय कोष र निवृत्तिभरण कोषलाई अलग अलग कोषको रूपमा अब सञ्चय कोषले दुईवटा कोषको व्यवस्थापन गरिरहेको छ। निवृत्तिभरण कोष र सञ्चय कोषको व्यवस्थापन गर्ने हिसाबले हामी दुईवटा कोषको व्यवस्थापन गर्न सुरु गरेका छौँ, अगाडि बढाएको छौँ। कोषले ललितपुरको पुल्चोक स्थित केन्द्रीय कार्यालय, ठमेलको प्रमुख कारोबार स्थल सहित 7वटा प्रदेशमा रहेका 8वटा शाखा कार्यालय र 3वटा सेवा केन्द्रबाट सेवा दिँदै आएको छ। यस्तै वार्षिक उत्सवकै अवसरमा कोषमा 15 वर्ष र 25 वर्ष सेवा गरेका कर्मचारीलाई दीर्घ पदकद्वारा सम्मानित पनि गरिएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakotha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.